नमस्कार गोर्खा समाचारमा स्वागत छ म सुषमा खत्री सुरुमा प्रमुख समाचार जनादेशलाई खण्डित पार्नेका माधव कुमार नेपाल र प्रचण्डले गरेकाले एमालेले ताजा जनादेशको कुरा उठाएको एमालेका महासचिव शंकर पोखरेलको भनाई जनादेशलाई निरंकुश भन्नु उचित नभएको चिकित्सा शिक्षाको शुल्क तोकिए भन्दा बढी लिएको गुनासो आएपछि सत्य तथ्य छानबिन गर्न शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन शिक्षासँग सम्बन्धित सबै प्रकारका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको जिकिर माडागास्करको तटीय क्षेत्रमा पानी जहाज दुर्घटना हुँदा 85 जनाको मृत्यु जहाजको इन्जिनमा प्राविधिक समस्या भई दुर्घटना भएको प्रारम्भिक अनुमान र एसियन सिनियर सेन्ट्रल जोन महिला तथा पुरुष भलिबल च्याम्पियनमा नेपालको विजय सुरुवात श्रीलङ्का 3-2 को सेटमा पराजित अब समाचार विस्तारमा नेकपा एमालेका महासचिव शंकर पोखरेलले जनादेशलाई खण्डित पार्ने काम माधव कुमार नेपाल र प्रचण्डले गरेकाले एमालेले ताजा जनादेशको कुरा उठाएको बताउनु भएको छ। अखिल नेपाल किसान महासंघ राष्ट्रिय समितिको दोस्रो पूर्ण बैठकलाई बिहीबार काठमाडौँमा सम्बोधन गर्दै पोखरेलले 5 वर्ष काम गर्न पाएको जनादेशलाई खण्डित पार्न खोजेकाले संसद विघटन गरी ताजा जनादेशलाई जान खोजे पनि अवरोध सिर्जना गरेको बताउनु भएको छ। अहिले पनि ताजा जनादेशमाथि प्रहार भएको भन्दै ताजा जनादेशलाई निरंकुश बन्नु उचित नभएको उहाँको भनाइ छ। पोखरेलको ताजा जनादेशमा जानु लोकतन्त्र विरोधी नभएको तर्क गर्नुभयो। उहाँले संगठनात्मक अराजकतालाई चिर्नका लागि बलिया पार्टी बनाउनु पर्ने धारणा राख्नु भएको छ। जनादेश हामीले 5 वर्षका लागि पाएका हौं। त्यो जनादेशलाई खण्डित गर्ने काम माधव नेपाल र प्रचण्डबाट हुन थालेको छ। त्यस अर्थमा त्यो जनादेशलाई खण्डित गर्ने कुरा हामीलाई स्वीकार्य छैन। जनताबाट प्राप्त भएको जनादेश फेरि जनतामा लगेर स्थापित गर्छौं, चुनावमा जान्छौं भन्यौ। यो लोकतन्त्रको विशेषता हो। उहाँलाई अनुशासित पार्टी बनाउँदै देशको ठूलो पार्टी निर्माण गर्नुपर्ने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले चिकित्सा शिक्षाको शुल्क तोकिए भन्दा बढी लिएको गुनासो आएको भन्दै सत्य तथ्य छानबिन गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहीबार बसेको समिति बैठकले केही मेडिकल कलेजले चिकित्सा शिक्षाको शुल्कका विषयमा छानबिन गर्दै प्रतिवेदन पेश गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले संघीय शिक्षा विधेयक यथाशीघ्र संसदमा पेश गर्न पनि निर्देशन दिएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रलाई संघीय व्यवस्थापन मार्फत सञ्चालन गर्नका लागि सरकारले सुझाव संकलन गरिरहेको पनि बताउनुभयो। मन्त्री पौडेलले अहिले +2 लाई माध्यमिक स्तरमा ल्याइसकेकाले यसलाई के गर्ने भन्ने सम्बन्धमा सरकारवालाहरूको सुझाव लिइरहेको र त्यसका आधारमा सरकारले आवश्यक निर्णय लिने जानकारी दिनुभएको छ। शिक्षासँग सम्बन्धित सबै प्रकारका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको धारणा पनि राख्नुभयो। बैठकमा सांसद खगराज अधिकारीले +2 लाई माध्यमिक स्तरमा ल्याइसकेकाले यसलाई खारेज गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन विद्यार्थी, शिक्षक र अभिभावकलाई जिम्मेवार बनाउने धारणा पनि राख्नुभयो। सांसद गिरिराज मणि पोखरेलले मेडिकल शिक्षा अध्ययनका लागि पूर्वाधार निर्माण विषयमा भएका व्यवस्थापनका विषयमा अध्ययन गर्दै स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनु भएको छ। समिति बैठकमा संघीय शिक्षा ऐन र प्राविधिक शिक्षा तथा व्यावसायिक ऐनका सम्बन्धमा छलफल भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको 98औं जन्म जयन्ती कांग्रेस र शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेर मनाएका छन्। जन्म जयन्तीमा भट्टराई निवास ललितपुरको बाँडे गाउँमा सरकारले बनाइदिएको आश्रम भने सुनसान रह्यो। कोरोना महामारीपछि बाँडे गाउँमा कुनै कार्यक्रमको आयोजना गरिएको छैन। यस वर्ष ललितपुरको साधो बाटोदेखि बाँडे गाउँसम्मको सडकको जीर्ण अवस्था र कोरोना जोखिमका कारण कुनै कार्यक्रम आयोजना नगरिएको बताइएको छ। बाँडे गाउँमा भट्टराईको पूर्ण कदको शालिग समेत रहेको छ। किसु नजिका नामले परिचित सन्त नेता भट्टराई राजनीतिमा निष्ठा र मूल्य मान्यताप्रतिको प्रतिबद्धताकै कारण पञ्चायती तानाशाही शासन व्यवस्थामा 14 वर्ष जेल बस्नु भएको थियो। उहाँले 2047 सालको संविधान निर्माण र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। माओवादीसँग 12 बुँदे समझदारी गरेर कांग्रेसले राजतन्त्रको धार परिवर्तन गरी गणतन्त्रमा गएको भन्दै रुष्ट बनेका पूर्व प्रधानमन्त्री भट्टराईले जीवनको उत्तरार्धमा कांग्रेस परित्यागको घोषणा गर्नुभएको थियो। सन् 1924 पुस 8 गते भारतको बनारसमा जन्मनुभएका भट्टराईको विक्रमसम्म 2067 साल फागुन 20 गते निधन भएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश सोलेन्द्र समशेर झपरालाई महाभियोगमा लाग्न सक्ने संकेत गर्नुभएको छ। बिहिबार सर्वोच्च अदालतमा बार एसोसिएसनको नियमित विरोधको कार्यक्रम सकिएपछि अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जोबराको बहिर्गमनका लागि बारले राखेको प्रस्तावमा राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण भएको संकेत पाएको बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीशले चाहे जस्तै गरी संसदमा प्रधान न्यायाधीशको बहिर्गमनको सम्बन्धमा छिट्टै छलफल हुने र निष्कर्ष निस्किने बताउनु भएको छ। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जोबराको राजीनामा नआउन्जेलसम्म बार एसोसिएसनले गरेको बारको कार्यक्रम जारी रहने पनि बताउनु भएको छ। विगत सरकारका योजनाहरू कटौती गरेको र प्रदेश सरकारले मन्त्रालय फुटाउने कार्य गरेको भन्दै नेकपा एमालेले बिहीबार पनि बागमती प्रदेशसभाको बैठक अवरुद्ध गरेको छ। प्रदेशसभाको बैठक सभामुख सानु कुमार श्रेष्ठले सुरु गर्ने बित्तिकै एमालेका सदस्यले उठेर विरोध गरेका थिए। बैठकमा एमाले प्रदेशसभा सदस्य केशवराज पाण्डेले बिना कारण आर्थिक भार थप्ने गरी मन्त्रालय फुटाइएको विषयमा सरकारको जवाफ नआएसम्म बैठक चल्न नसक्ने बताउनुभयो। उहाँले मुख्यमन्त्री प्रदेशसभाको बैठक भागेको आरोप लगाउनु भएको छ। बैठकमा प्रदेश पर्यटन विधेयक र प्रदेश उच्च शिक्षा विधेयकलाई अन्तिम रूप दिने कार्यसूची थियो। साथै आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद खनालले केही प्रदेश ऐन संशोधनका लागि पेश गर्ने कार्यसूची रहेको सभामुखले जानकारी गराउनु भएको थियो। तर एमाले प्रदेशसभा सदस्य पाण्डेले आफूहरूले राखेका विषयमा सरकारको धारणा नआएकाले बैठक चल्न नसक्ने बताउनु भएको थियो। यो संसदको प्रदेशसभाको प्रतिनिधि दलको तर्फबाट केही महत्त्वपूर्ण प्रश्नहरू यहाँ उठाइएको थियो र हामीले त्यसको जवाफको लागि मुख्यमन्त्रीज्यूसँग आग्रह गरेका थियौँ। आज हामी लज्जित छौँ। मुख्यमन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्न। योभन्दा लज्जाको विषय के हुन्छ होला? यो लज्जास्पद समयमा यो संसद अगाडि बढ्न सक्दैन र हामीले मुख्यमन्त्रीसँग जे हिजो प्रश्नहरू उठाएका थियौँ त्यो प्रश्नको जवाफ नआएसम्म यो संसद अवरुद्ध रहने कुराको हामी जानकारी गराउन चाहन्छौँ। एमाले प्रदेश सदस्यलाई पटक पटक बस्न आग्रह गरे पनि अवरोध भएपछि सभामुख श्रेष्ठले अर्को सूचना नआएसम्म बैठक स्थगित गर्नुभएको थियो। ललितपुरको मंगल बजार स्थित भीमसेन मन्दिरको अगाडि उत्तर लिच्छवीकालीन शिलालेख भेटिएको छ। केही दिन अघि फोहोर पानी व्यवस्थापनका लागि ढल खन्ने क्रममा भीमसेन मन्दिर अगाडि सुवर्ण झ्यालमुनि 6 फिट अग्लो लिच्छवीकालीन अभिलेख फेला परेको हो। वर्षौंदेखि जमिनको गर्भमा पुरेर बसेको उत्तर लिच्छवीकालीन शिलालेख जमिन खन्ने क्रममा भेटिएको छ। ऐतिहासिक सम्पदा एवं विश्व सम्पदा सूचीमा सूचीकृत रहेको पाटन दरबार स्क्वायर नजिक रहेको भीमसेन मन्दिरको अगाडि सुवर्ण झ्यालमुनि लिच्छवीकालीन अभिलेख पुरातत्त्वविद प्रकाश दर्नालको टोलीले भेटाएको हो। यस क्षेत्रको फोहोर पानीलाई व्यवस्थापन गर्न ढल खन्ने क्रममा करिब 10 फिट गहिराईमा 6 फिट अग्लो अभिलेख फेला परेको लिपिविज्ञ श्यामसुन्दर राजवंशी बताउनुहुन्छ। विगत केही महिना अघि खाल्डो खन्ने क्रममा यसको केही भाग देखिएको थियो र अहिले यसको पुरै भाग भेटिएको उहाँको भनाइ छ। सिमेन्ट लागेर सहजै पढ्न नसकेको अभिलेख लिच्छवी लिपि र प्रौढ संस्कृत भाषामा रहेको छ। दायाँ बायाँ श्रावक मृग र बीचमा धर्मचक्र कुदिएको अभिलेखमा कुल 15 पंक्ति रहेको राजवंशीले बताउनुभयो। अभिलेख 85 सेन्टिमिटर लम्बाई र 52 सेन्टिमिटर चौडाइको रहेको छ। सो अभिलेखमा अंशुवर्माको नाम कुदिएको छ। यो अभिलेखले राजा ब्रिस्तेपले यहाँ बिहार बनाएको भन्ने स्पष्ट लेखिएको छ। ऐतिहासिक सम्पदाको धनी काठमाडौँको गर्भमा यस्ता अभिलेख लगायत पुरातात्विक संरचनाहरू कतिपय ठाउँमा भेट्न सकिन्छ जुन अहिले विभिन्न स्थानमा फेला परिरहेका छन्। पहिले जमिनकै सतहमा भएका सम्पदाहरू समयको गतिसँगै मानिसका विभिन्न क्रियाकलापले जमिनको सतह बढ्दै जाँदा वा जमिन भासिएर पुरिएका हुन सक्छन्। पुरातत्व विभागले पनि पुरातात्विक सम्पदाहरूमा पछिल्लो समयमा चासो देखाएको पाइन्छ। यस्ता सम्पदाहरूको उत्खनन र संरक्षणमा पुरातत्व विभागले ध्यान दिनु जरुरी छ। नेपालमा बिहीबार थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9510 पीसीआर परीक्षणका क्रममा 241 जना र 2116 एन्टिजेन परीक्षणका क्रममा 52 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,22,756 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11581 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 263 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,09,922 संक्रमित निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। माडागास्करको तटीय क्षेत्रमा पानी जहाज दुर्घटना हुँदा 85 जनाको मृत्यु भएको छ। समुद्री अधिकारीहरूले बिहीबार 21 शवहरू निकालेपछि मृतकको संख्या 85 पुगेको बताइएको छ। सामुद्रिक अधिकारीहरूले सोमबार डुबेको 12 फिट लामो डुंगामा 138 जना सवार रहेको र 50 जनाको मात्रै उद्धार गरिएको बताएका छन्। मृत्यु हुनेमा 5 बालबालिका समेत रहेका थिए। यात्रुहरू बोक्नका लागि अनुमति प्राप्त नभएको उक्त काठको जहाज एन्टसेराका गाउँबाट सोआ निरानातर्फ जाँदै गर्दा दुर्घटना भएको जनाइएको छ। नदी र प्रारम्भिक अनुसन्धानले जहाजको इन्जिनमा प्राविधिक समस्या भएको देखाएको छ। अब खेल समाचार। नेपालको महिला भलिबल टोलीले एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा विजय सुरुवात गरेको छ। बंगलादेशको ढाकामा आज श्रीलङ्कालाई 3-2 को सेटमा पराजित गर्दै नेपालले सुखद सुरुवात गरेको हो। साबिक विजेता समेत रहेको नेपालले सुरुवाती 2 सेट गुमाए पनि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो। प्रतिस्पर्धात्मक बनेको खेलको सुरुवाती 2 सेटमा श्रीलङ्काले 25-19 र 25-21 ले जितेको थियो, तर त्यसपछिको 2 सेटमा नेपालले 25-15 को सेटमा जित निकाल्यो। त्यसपछि अन्तिम सेटमा श्रीलङ्कालाई 15-13 को सेटमा हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। अब नेपालले भोलि मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 6 राष्ट्रले सहभागिता जनाएका छन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा प्रतिस्पर्धा गर्नेछ। यस्तै तेस्रो र चौथो टोलीले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। गोर्खा समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जनादेशलाई खण्डित पार्ने काम माधव नेपाल र प्रचण्डले गरेकाले एमालेले ताजा जनादेशको कुरा उठाएको एमालेका महासचिव शंकर पोखरेलको भनाई। जनादेशलाई निरङ्कुश भन्नु उचित नभएको टिप्पणी। चिकित्सा शिक्षाको शुल्क तोकिए भन्दा बढी लिएको गुनासो आएपछि सत्य तथ्य छानबिन गर्न शिक्षा तथा स्वास्थ्य समितिको निर्देशन। सम्बन्धित सबै प्रकारका समस्या समाधानमा सरकार प्रतिबद्ध रहेको जिकिर। माडागास्करको तटीय क्षेत्रमा पानी जहाज दुर्घटना हुँदा 85 जनाको मृत्यु। जहाजको इन्जिनमा प्राविधिक समस्या भई दुर्घटना भएको प्रारम्भिक अनुमान। र एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा नेपालको विजयी सुरुवात। श्रीलङ्का 3-2 को सेटमा पराजित। हस्त गोर्खा समाचार अहिलेलाई यति नै। परिवर्तनका लागि साँचो सूचनाको सम्वाह गोर्खा टेलिभिजन एसडी हेर्दै गर्नुहोला। नमस्कार।